गर्दै त्यहाँको एसीले मलाई त्यो घुँडामा प्रब्लम हुन थाल्यो. त्यसपछि चाहिँ अनि त्यो युरिएसिड एकदम एक्सेस भएर स्किनमा सम्म देखिन थाल्यो. त्यसपछि चाहिँ ल अब चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ यसलाई भन्ने त्यो लागेर त्यहाँबाट फर्केर म नेपाल आइपुगेँ. होइन, नेपालमा आएको 1 मन्थ पनि भएको थिएन, मेरो मुटुमा पुरै त्यसले एफेक्ट गरेको थियो कि युरिक एसिडले. अनि त्यसपछि मैले सास फेर्न नसक्ने भएको थियो. त्यसपछि अब चाहिँ चेकअप गर्नै पर्छ भनेर सिधै म हस्पिटल भर्ना भएको थिएँ. हस्पिटलमा पनि सिधै आइसियुमा गएको थिएँ कि पुरै मुटुले नै सास फेर्न नसक्ने. अनि त्यसपछि पेसेन्ट अब यो बाँच्ने सम्भावना पनि छैन भनेर डक्टरहरू सबैले होपलेस भइसकेको थियो, सबैले होप छोडिसकेको थियो. तर पछि अब आफ्नो विल पावर भनौँ या आफ्नो इम्युन शक्ति भनौँ के भनौँ होइन, एउटा भगवान्को कृपा पनि हो, मैले आफूले फेरि कन्ट्रोल गर्न थालेँ र सास फेर्न थालेँ, मुटुलाई मैले कन्ट्रोल गर्न सकेँ भनौँ. त्यसपछि गएर चाहिँ डक्टरको उपचार गराउँदा गराउँदा आफ्टर 21 डेज पछि 21 दिनको आइसियु बसाएपछि चाहिँ म त्यहाँबाट डिस्चार्ज भएर हालेँ. अनि त्यतिकैमा चाहिँ एउटा इन्डियनको एउटा साथीले चाहिँ मलाई सप्लिमेन्टहरू खाऊ, तिमीले न्युट्रिसन नपुगेर अनि त्यसपछि यो भिटामिन डीहरू भिटामिनहरू नपुगेर चाहिँ तिमीलाई यस्तो भएको हो भनेर सजेसन दिइरहेको थियो कि. अनि त्यत्रो उपचार त गरिसकेँ, त्यत्रो डक्टरहरूलाई भेटिसकेँ, टिक्का धेरै हस्पिटलहरू धाइसकेँ, तैपनि त निको नभएको त्यो जाबो सप्लिमेन्ट चाहिँ मलाई के गर्दा र भन्ने जस्तो लाग्थेन. तैपनि अब होइन एकछिन ट्राई गरौँ न त के छ र सबै अब जिन्दगीमा यत्रो भइसक्यो. अब भर्खर 25-26 वर्षको केटमा चाहिँ यस्तो हस्पिटलमा यसरी स्टुडेन्ट बस्नु त भएन, ट्राई गर्दा के जान्छ र भनेर मैले खाइहेर्छु होइन, खाइहेरेँ. अनि त्यसपछि त्यो खाँदा खाँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो यो कन्ट्रोलमा आयो कि सबै सबै दबाई सँगसँगै मैले त्यो सप्लिमेन्टहरू पनि खाइदा कि कन्ट्रोलमा आयो. त्यसपछिबाट चाहिँ मलाई यो सप्लिमेन्टहरूमा केही भन्नु थाल्यो, विश्वास हुन थाल्यो होइन. अनि त्यसपछि ल अब चाहिँ त्यसले चाहिँ काम गर्छ है भनेर मैले चाहिँ डक्टरको दबाई छोडिदिएँ सबै. डक्टर दबाई छोडिसकेपछि चाहिँ त्यसले गाह्रो त गर्दैन थियो, मलाई पेन त हुँदैन थियो होइन. तर त्यो खाना छोएपछि चाहिँ मलाई फेरि गाह्रो हुने अरे, फेरि त्यस्तै खालको दुखाइ, त्यही खालको पेन. बाटो भइसकेपछि त मान्छेलाई खासमा यो जोर्नीहरू मात्र दुख्नु पर्ने थियो, मलाई त मासुको डल्लो डल्लो यो स्किनमा सुधा दुख्ने थियो कि, जस्तो खालको पेन थियो मलाई जस्तो थियो. अनि त्यसपछि ल अब यसले पनि मलाई ठिक गरेन भनेर मैले फेरि एकचोटि डक्टरकै दबाई खानु भन्ने सोचमा थिएँ. तर त्यतिकैमा चाहिँ अब सिल बहिनी चाहिँ अब हाम्रै गाउँमै हुनुहुन्छ होइन, हामी सँगसँगै हो उसको घर, अनि उहाँको बाबालाई लिएको भएको चाहिँ मैले देखिरहेको थिएँ कि. अनि त्यसपछि उसले पनि मलाई भनिरहेको थिएँ कि दिदी आउनु यता राम्रो छ, यसले चाहिँ यसो ट्रिटमेन्ट गर्छ भनेर इन्फर्मेसन त दिइरहेको थिएँ. तर मैले चाहिँ होइन अब डक्टरको दबाईले नै ठिक गर्छ कि मलाई भन्ने आश थियो, तर होइन यो पनि ट्राई गरौँ न भनेर चाहिँ हस्पिटल जानको मान्छेले बाटो चेन्ज गऱ्यो मन्जिनासमा गएको. अनि त्यहाँ हाम्रो अम्बिका म्यामले अनि सिलले भएको सबै एक्सप्लेन गरिदिनु भयो कि यो स्टेम सेल बेस्ड हो, स्टेम सेल ट्रिटमेन्ट अहिले वर्ल्ड वाइड एकदम राम्रो भएको छ, अहिले मान्छेहरूले सिधै ट्रिटमेन्ट गर्ने भनेको स्टेम सेल ट्रिटमेन्ट हो भनेर सम्झाउनु भयो. मैले केही पनि सर्च गरिनँ, केही सोच्दा पनि सोचिनँ, किनभने त्यतिखेर मलाई मेरो हेल्थमा जस्तो म पहिला थिएँ, जस्तो म एज अ नर्मल पिपुल थिएँ, त्यस्तो खालको मलाई हिँड्छ त्यस्तो हेर्छ स्टेम सेल भने के मलाई मतलब छैन, तर मलाई रोक्ने हुनु पर्छ त्यस्तो खालको सोच लिएर मैले सिधै त्यहाँबाट दुइटा प्रडक्ट लिएर एउटा रिजर्भ अनि एउटा रिभाइटा त्यो दुइटा लिएर आएँ. अनि त्यसपछि त्यो खान थालेँ मजाले, अनि त्यो खाएपछि त्यो बाँकी भएको अरू सप्लिमेन्ट अनि त्यसपछि डक्टरको दबाई सबै छोडाइदिएँ. तर त्यो खाइसकेपछि पनि मलाई के भयो भने जस्तो खालको दुखाइ थियो, जस्तो खालको मेरो पेन थियो, जस्तो खालको मेरो भोगाइ थियो त्यो बिरामीको भोगाइ त्यस्तै हुन थाल्यो कि, मलाई फेरि गाह्रो हुन थाल्यो. अनि सोचेँ यसले चाहिँ म ठिक गर्दै रहेछ भनेर मैले विश्वासै छोड्दै थिएँ. मैले सिलाई गाली गर्दा थिएँ, मैले खाँदिनँ किनभने म त झन् गाह्रो हुन थाल्यो, म त खाँदिनँ भनेर उसलाई गाली गरेको थिएँ. तर फेरि उसले के भन्नुभयो भने खाँदै गर्नु दिदी, यसले राम्रो गर्छ, बिस्तारै बिस्तारै निको गर्छ, तपाईँलाई भएको सबै प्रब्लमहरू बाहिर निकाल्छ, त्यही भएर दुई दिन दुख्छ तर निको चाहिँ गर्छ भनेर एउटा बिलिभ दियो होइन, एउटा बिलिभ दिलायो. त्यसपछि मैले सुरु गरेँ, ल ठिक छ खाने हो, निको हुन्छ हुन्छ, किन नखानी, यत्रो त गरियो, यो त अब दुइटा प्रडक्ट किन किन छोड्नु भनेर मैले खाने गरेँ. कन्टिन्यू खाएँ, कन्टिन्यू खाएँ होइन, जस्तै 25 दिन जति खाएँ होला कन्टिन्यू खाना बेलुकै. त्यसपछि गएर फेरि डक्टर सेवा गर्ने टाइम पनि भइरहेको थियो, मेरो एभ्री 3 मन्थ्समा चेकअप हुन्थ्यो पुरै होइन. अनि त्यस्तै 25 दिन खाइसकेपछि 25 दिनको त्यस्तै ठ्याक्कै 25 डेज नै भयो. त्यतिखेर गएर चेकअप गर्न जाँदाखेरि अनि
डक्टरले चाहिँ अब तिमी के चाहिँ गर्छु भनेर सोध्नुभयो. मैले चाहिँ अब विश्वास त थियो मलाई अब के गर्छ भनेर. त्यसपछि म सबै चेक गर्छु डक्टर, यो पालि चाहिँ म पुरै क्लियर चेकअप गराउँछु भनेर डक्टरलाई भने अनि हुन्छ गरौँ होइन. अनि मैले ब्लड दिएँ, युरिन दिएँ, मेरो सबै त्यो टेस्ट गराउनलाई दिएँ. अनि त्यस पछाडि चाहिँ भोलिपल्ट रिपोर्ट लिन आउनु भन्नु भयो. म गएँ रिपोर्ट लिन, म रिपोर्टको फोटो चाहिँ सेयर गर्छु है. सेयर गर्नु मिल्छ है सेयर. कनेक्सन हुँदोरहेछ होइन. रिपोर्ट हेरेर डक्टरले के भन्नुभयो भन्दाखेरि, तिमी के खाइरहेको छौ नानी, तिमीले यो के भन्छ औषधीले मात्रै त यस्तो खालको हुँदैन, किनभने यो रिपोर्टमा यति सरप्राइजिङ रिपोर्ट आएको थियो कि होइन. डक्टर आफैले पनि तिमी के खाइरहेको छौ भनेर सोध्नु भयो. त्यसमा चाहिँ मैले डक्टरको औषध त खाएकै थिएन, उहाँ आफै सरप्राइज हुनुभएको थियो क्या. होस्टले मात्रै सेयर गर्नु मिल्ने रहेछ यो अहिले रिपोर्टमा पछि नै पाइदिउँला होइन. हुन्छ ओके. मसँग लाइभ रिपोर्ट नै छ आफ्टर 3 मन्थ्स र अनि आफ्टर त्यो खाइसकेपछिको दबाई त्यो आफैले तपाईँले हेर्न सक्नुहुन्छ. मेरो युरिक एसिड, त्यसपछि यो व्हाइट ब्लड सेल, हेमोग्लोबिनहरू कहिले पनि मलाई राम्रो हुने थिएन क्या. यो चाहिँ मेरो रिपोर्ट हो, मजाले हेर्नु है. यो चाहिँ खानुभन्दा अगाडिको रिपोर्ट होइन. अब यसमा यो ESR भनेको चाहिँ एउटा हाम्रो यो बडीले इन्फ्लेमेसनसँग लड्न सक्ने शक्ति हो क्या. खासमा लड्न नसक्ने शक्ति हो ESR भनेको इन्फ्लेमेसन. यसले एकदम पेन गर, मेरो पेनको रेन्ज हेर्नु नि 23 छ कि. 15 मात्रै बियर गर्न सक्ने पेनलाई पेन रेन्ज हेर्नु 23 छ कि. यति हाइएस्ट थियो भनेपछि मेरो व्हाइट ब्लड सेल कहिले कम हुने अनि रेड ब्लड सेल्सहरू कहिले कम हुने अनि होइन सरी आरबिसी चाहिँ मेरो हाई हुन्थ्यो अनि डब्लुबिसी चाहिँ मेरो जहिले कम हुन्थ्यो. त्यसले गर्दाखेरि मलाई जहिले गाह्रो हुन्थ्यो किनभने व्हाइट ब्लड सेल्सले त हामीले रोगसँग लड्नु सक्ने शक्ति दिन्छ नि त. त्यो नै कम भइसक्यो जस्तो मलाई झन् गाह्रो हुन्थ्यो. त्यस्तो खालको रिपोर्ट जहिले यस्तो यस्तो खालको रिपोर्ट मात्रै आउँथ्यो भने आफ्टर युजको चाहिँ यो अर्को रिपोर्ट. यसमा सबै नर्मल छ, इनर रेन्जमा छ. आयो रिपोर्ट अर्को नेट कनेक्सन भएको छैन कि मेरो, त्यही भएर हो होइन. मेरो यो रिपोर्ट चाहिँ मैले यसरी यो एउटा प्रुफ साइड के बिलिभ गर्नुहुन्न नि त मान्छेहरूले, अब बोलेको उसमा बिलिभ गर्नुहुँदैन. त्यही भएर मैले प्रुफको लागि मैले त्यो रिपोर्ट लिएको हो होइन. तर त्यस्तो सकिङ त्यस्तो राम्रो रिपोर्ट आएको छ क्या मेरो. म आफै एउटा जल्दो गल्दो एउटा इक्जाम्पल जस्तै भनौँ न. ओन्ली मैले के लिएको छु एउटा रिजर्भ अनि एउटा रिभाइट, त्यो बिहान एउटा बेलुका एउटा भनेपछि दिनको दुइटा मात्रै खान्थेँ मैले. डिनास प्रडक्ट कति एक्सक्लुसिभ छ, कति A1 छ भन्यो, फुल ट्रस्ट नै दिएको छ. जसरी जस्तै जति बिरामी भएर त्यो लेकमा सुतिरहनु पर्ने स्थिति थियो, अहिले त्यो छ बिल्कुलै छैन. अहिले त यसरी आफ्नो हजुरहरूको अगाडि म यसरी प्रेजेन्ट दिन सकिरहेको छु. जेडन्सको फाउन्डर लिडर भइसकेँ विदिन 4 मन्थ्स. धेरै राम्रो लाग्छ, अहिले त आफ्नो करियरकै रूपमा यसलाई अगाडि बढाउँदैछु. भेरी ह्याप्पी, थ्याङ्क यू सो मच.